हरे कृष्ण। सधैँझै म सुरुमा सानो स्तुतिगान गर्दछु। कृपया यहाँहरू सबैले आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्रीहरि श्री कृष्णलाई स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनुहोला। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सुखदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान सहगणललिता विशाखान्विताश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौस्य नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्त वृंद। राधे जय जय माधव दहिते गोकुल गोकुल तरुणी मंडल महिते दामोदर रति वर्धन वेश्य हरि निष्कुट बिंदा विपिनेशे राधे विश्वान दधि नवशशि लेखे ललिता सखी गुण रमित विशाखे राधे करुणा करुमयी करुणा भरिते सनकृष्णार्कन वर्णित चरिते राधे निर्गुण निष्क्लश्चैव विश्वमूर्ति धरोपे अनादन्ति सदानन्ते फणामणि विशोभिते क्षीराब्धि मध्ये सिद्ध समाम रचितु माधव मायाभ्यन्तरं देमाप्तं मस्तकम् सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। जय जय मीन वराह कमठ नरहरि बलि वामन परशुराम रघुवीर कृष्ण कीर्ति जगपावन बुद्ध कल्कि और व्यास पृथु हरि हंस मनवंतर यज्ञ ऋषभ है ग्रीव दुर्वर दैन धनवंतर बद्रीपति दत्त कपिल देव संकाधिक करुणाकर। ओम श्री रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः, ओम पार्वती पतये नमः, ओम नमः शिवाय, ओम गणेशाय नमः। समस्त भक्तहरू, सर्वप्रथम म यहाँहरूको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान भगवान श्रीहरि कृष्णको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै स्वयं भगवान श्रीहरि श्री कृष्ण राधा भावमा यस भूतरातलमा आई हरे कृष्ण महामन्त्र समस्तहरूमाझ गर्नुहुने त्यस्ता भगवान स्वयं श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, हरि शरण हरि ओम तत्सत। यो संसार त्रिगुणमय छ। सतो रजो र तमो गुण मिश्रित यो हामी अहिले रहेको यस भौतिक संसार त्रिगुणमय छ। त्यसैले भगवान श्रीहरिले श्री कृष्णले भगवत गीताको 7औं अध्यायको 13औं श्लोकमा भन्नुहुन्छ, त्रिवीर गुणमयीर भावैरेविहि सर्वमिदं जगत। यो 3 गुणले भरिएको यो जगत
नभि जानाति मामेभ्यः परम अव्ययम। म परम अव्यय ईश्वर श्री कृष्णलाई पनि भुल्यो यसले। अनि यो त्रिगुण सत रज र तम यो तीनटै फेरि भगवान श्रीहरिकै शक्ति हो। एचैव सात्विका भाव राजसस्तामसश्च मे मत्तैव इति तान्। यी तीन गुण मेरै हुन् भनेर भगवान श्रीहरिले गीताको 7औं अध्यायको 12औं श्लोकमा भन्नुहुन्छ। अनि हामी यो तीनटा गुणमा लतपतिन्छौँ। सत्वम रजस तम इति गुणाः प्रकृति सम्भवाः निबध्नन्ति महाबाहो देहे देहिनम् अव्ययम् भनेर भगवत गीताको 14औं अध्यायको 5औं श्लोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ। यो सत रज र तम तीन गुण त्रिवीर गुण यसमा व्यक्ति आदित हुँदै जान्छ। अनि उता षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यो मन सहित 10 इन्द्रियहरू यी तीन गुणमा व्याप्त हुन्छन्। कान छाला आँखा जिब्रो र नाक यी 5 ज्ञानेन्द्रिय र हात पाउ उपस्थ गुदा र बाणी यी 5 कर्मेन्द्रियहरू योबाट हामीले त्रिगुणमय संसार चाड्दछौं। अनि यसमा मन राजा स्वरूपमा यसलाई सहयोग गर्दछ। अनि हामीले कान छाला आँखा जिब्रो नाकबाट यसका क्रमशः विषयहरू शब्द स्पर्श रूप रस र गन्ध यसलाई हामीले लिन थाल्दछौं। जुन विषयहरू त्रिवीर गुणमय छ, कि सत छ कि रज छ कि तम छ। अनि व्यक्तिहरू आफ्नो अन्तःकरणमा यी गुणहरू प्रत्येक दिन जन्मदेखि लिएर अझ अघिल्लो जन्मदेखि लिएर त्योभन्दा अघिल्लो जन्मदेखि लिएर जन्मौं जन्मान्तरदेखि ती तीन गुणहरूको संसर्गमा रहेर आफ्नो अन्तःकरण वरिपरि एउटा बादलको सृजना गर्दछ। र यसरी यो बादल रूपी जुन चस्मा छ यसबाट अब त्यसले संसार निहाल्न थाल्छ। रातो चस्मा लगाउने व्यक्तिले संसार रातो देख्छ, कालो चस्मा लगाउने व्यक्तिले संसार कालो देखे चाहिँ अब त्यसले सत रज र तम रूपी बादल रूपी चस्मा कुन थुपारेको छ त्यसको बाट त्यस मार्फत त्यसले संसार निहालेर भन्दछ। त्यसैले कसैको मति कस्तो हुन्छ, कसैको मति कस्तो हुन्छ। मुण्डे मुण्डे मतिर्भिन्ना तुण्डे तुण्डे सरस्वती यसै भनिएको होइन। प्रत्येक व्यक्तिको विचार फरक छ। मेरो विचारमा भन्दछ उसले, एउटा समुदायले गाई मेरो सब्जी हो भन्दछ भने अर्को सम्प्रदायले अर्को समुदायले कमिला पनि मार्नु हुँदैन भन्दछ। एउटाले के भन्दछ एउटाले के भन्दछ। त्यही स्त्रीको शरीर नारीको शरीर एक कामातुर व्यक्तिले हेर्यो भने भोग देख्दछ। त्यही नारीको शरीर एक योगीले देखे भने कस्तो सुन्दर त्यो स्रष्टाको कला भनेर हेर्दछ। त्यही नारीको शरीर कुकुरले देख्यो भने मासु देख्दछ। यो संसार यसरी गुणमा व्याप्त रहेको छ र यही आउँदछ पुङ दोष भनेर भनिन्छ। मनुष्यमा हुने दोषहरू यो आफ्ना ज्ञानेन्द्रिय आफ्ना कर्मेन्द्रियबाट उसले संसारको त्रिगुणमय संसारलाई कसरी चाटेको छ, कस्ता कस्ता भित्री बादल त्यसले आफू भित्र राखेको छ, त्यस अनुसार त्यस व्यक्तिमा दोष हुन्छ जसलाई पुङ दोष भनेर भनिन्छ। त्यसमा हाम्रो शास्त्रले पहिलो भन्छ करण अपाट। करण भन्नाले यी इन्द्रियहरू भए।
अपाट करणको दोष छ हामी मनुष्यमा। हाम्रा यी विषयलाई चाख्ने यी इन्द्रियहरू अपूर्ण छन्। हाम्रा कान, छाला, आँखा, जिब्रो र नाक यो संसारलाई राम्रोसँग चाख्न सक्दैन। यसलाई यसरी बुझ्न सकिन्छ, आधुनिक विज्ञानलाई आधार मानेर हेर्ने हो भने, कानकै कुरा गर्ने हो भने, कानले 12 हर्जदेखि लिएर 20,000 हर्जसम्मको ध्वनिलाई मात्र पहिचान गर्ने सामर्थ्यता राख्दछ। आँखाको कुरा गर्ने हो भने भिजिबल स्पेक्ट्रम रातोदेखि लिएर इन अल्ट्रा भायोलेटसम्म, रातोदेखि लिएर भायोलेटसम्म यो भिजिबल यसलाई मात्र आँखाले थम्याउन सक्दछ। त्यो भायोलेटदेखि माथिको अल्ट्रा भायोलेट, एक्स रेज, गामा रेज यो हाम्रो आँखाले देख्न सक्दैन भने यो रातोदेखि यो तलको इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ यो अझ तल कति होला यसलाई पनि हाम्रो आँखाले पहिचान गर्न सक्दैन। हाम्रो जिब्रोकै कुरा गर्ने हो भने गुलियो, नुनिलो, पिरो, तीतो र यसका केही सहस्वादहरू हाम्रो जिब्रोले थाहा पाउन सक्दछ भने अनगिन्ती स्वादहरू मध्ये यसले यही मात्रै थाहा पाउँदछ। त्यस्तै हाम्रो छालाको कुरा गर्ने हो भने यसले तातो, चिसो, तातोको पनि कुनै सीमा छ। हाम्रो केही टेम्परेचरदेखि लिएर मानौ -50 होला, -50 भनिदिउँ, त्यहाँदेखि लिएर +50 सम्म यसले पहिचान गर्न सक्ला। त्यो भन्दा बढी भयो भने यसको सामर्थ्य रहँदैन। यसरी हाम्रो कान, छाला, आँखा, जिब्रो, नाक यी सबै एउटा कुनै सीमामा बाँधिएको छ र यसैको आधारमा हामीले संसारमा विचरण गर्दछौँ। यसलाई हेर्नको लागि कुनै यन्त्र नै बनाइए तापनि, जस्तो माइक्रोस्कोपको मद्दतले त्यो आँखाले देख्न नसक्ने पनि मनुष्यले हेर्न सक्ने सामर्थ्यता राख्दछ। तर अहिलेसम्म बनेका इलेक्ट्रोनिक माइक्रोस्कोपको पनि सीमा हुन्छ, त्यो भन्दा पनि विशाल छ यो सृष्टि। अनि उसले जे यी आँखा, छाला, कान, जिब्रो, नाकबाट देख्दछ त्यसैलाई नै उसले निर्णय मान्दछ, निर्णय गर्दछ। यो हो करण अपाट। उसले त्यसैमा जे देख्यो त्यसैलाई नै सत्य मान्दछ। र यसरी इन्द्रियमै भर परेर उसले संसारमा विचरण गर्दाखेरि, यसले गर्दाखेरि ऊ भ्रममा हुन्छ। यो हो दोस्रो पुंदोष, भ्रम। उदाहरणको लागि एउटा के बुझ्न सकिन्छ भने, उदाहरणको लागि सन् 1907 मा जे भन्ने वैज्ञानिकले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले इलेक्ट्रोन सम्बन्धी आफ्नो विद्यावारिधि पेपर प्रस्तुत गर्नुभयो र उहाँले के भन्नुभयो भने इलेक्ट्रोन्स आर पार्टिकल्स, इलेक्ट्रोन भनेको पार्टिकल हो। त्यही फेरि उनकै पुत्र पीजे थम्सनले सन् 1937 मा फेरि नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले के भन्नुभयो भने इलेक्ट्रोन्स पार्टिकल्स होइन, इलेक्ट्रोन्स वेव्स हो भनेर त्यसमा पनि उहाँले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। त्यसपछि अर्का वैज्ञानिक एर्विन श्रोडिङ्गरले सन् 1932 मा उहाँले के भन्नुभयो भने यो इलेक्ट्रोन भनेको भेहिकल्स हो, इट इज नाइदर पार्टिकल्स नर इट इज वेव्स भनेर उनले त्यसमा फेरि नोबेल पुरस्कार प्राप्त गर्नुभयो। भने एकजना अर्का वैज्ञानिक थिए वर्नर हेइसेनबर्ग, उहाँले 1925 मै आफ्नो पेपर प्रस्तुत गर्नुभएको थियो, तर 1956 मा उहाँले पनि नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले के भनिदिनु भयो भने इलेक्ट्रोन्स भनेको पहिचान गर्न सकिँदैन, यो अति सूक्ष्म छ,
जसै इलेक्ट्रोनलाई पहिचान गरियो, इलेक्ट्रोडबाट इमिसन हुने फोटोन, जसै एउटा मात्रै फोटोन पनि इलेक्ट्रोनबाट बाहिर निस्कन्छ भने अब इलेक्ट्रोन इलेक्ट्रोन नै रहँदैन। भनेपछि इलेक्ट्रोनलाई कसरी पहिचान गर्ने भनेर यसमा पनि हाइसेनबर्गले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। मैले भन्न खोजेको यहाँ कुरा के भने यी ज्ञानेन्द्रिय जुन हामीमा छ यो सीमितता छ, यसमा लिमिटेसन छ। यसबाट बनाइएका यन्त्रहरूमा पनि सीमितता छ। यही करण अपाट हाम्रो इन्द्रियबाट नै संसार बुझ्ने र इन्द्रियले जे भन्यो त्यसैलाई नै सही मान्ने यो हाम्रो एउटा पुङदोष हो र यसले गर्दाखेरि व्यक्ति भ्रममा रहन्छ। यो भ्रम दोस्रो व्यक्तिको पुङदोष हो भनेर हाम्रो शास्त्रले भन्दछ। अब यो भ्रमले गर्दाखेरि व्यक्तिले त्रुटि गर्दछ र ऊ प्रमादमा रहन्छ। यो त्रुटि र प्रमादलाई तेस्रो पुङदोष भनेर हाम्रो शास्त्रले भन्छ। र यसरी यो तीनटा दोष उसले अब खप्न सक्दैन अनि उसलाई अर्को चौथो दोष भनेर हाम्रो शास्त्रले भन्यो विप्रलिप्सा, अर्थात् अन्यमा दोष दिने, मैले त होइन है। यसरी यो व्यक्ति दोषमा रहन्छ, व्यक्तिमा दोष छ। अब यस्तो दोषमा रहेको व्यक्तिबाट हामीले सत्य ग्रहण गर्नुपर्छ। यो संसार त्रिगुणमयी छ। कसैले रातो चस्मा लगाएको होला, त्यसलाई सेतो चक देखाइयो भने त्यसले भन्नेछ यो रातो छ। नीलो चस्मा लगाएको होला र त्यसलाई त्यही सेतो रङको चक देखाइयो भने त्यसले यो नीलो छ भनिन्छ। अब कसको कुरा सुन्ने त हामीले? जसले त्यो चकलाई सेतो छ भनेर भन्नुस्, को होला त? तसर्थ मानव भइसकेपछि हामी पुङदोषबाट मुक्त व्यक्तिको हामीले उसको कुरा सुन्नु पहिलो हाम्रो कारण हुनुपर्छ। हेर्नुहोस्, व्यक्तिहरूले लेखेका कृतिहरू बजारमा छ्यापछ्याप्ती पाइन्छ। यसलाई 3 भागमा विभाजन गर्न सकिन्छ। एउटालाई भनिन्छ कृत ग्रन्थ, अर्कोलाई भनिन्छ स्मृत ग्रन्थ र अर्कोलाई भनिन्छ विनिर्गत ग्रन्थ। यो कृत ग्रन्थ भनेको यो कृतिहरू कुनै एकजना लेखकले, कुनै एउटा दार्शनिकले उसले आफ्नो यी चर्म चक्षु, आफ्ना कान, छाला, आँखा, जिब्रो, नाक, उसको मन, उसको बुद्धि प्रयोग गरेर उसले जे बुझ्यो त्यो उसले बताउँदछ। उसको कृति भयो त्यो, उसको व्यक्तिगत भने यो पुङदोषले युक्त हुन्छ। भने अर्को ग्रन्थ हुन्छ, त्यसलाई विनिर्गत ग्रन्थ भनेर भन्छ। यो भगवानको निश्वासबाट निक्लिएको ग्रन्थलाई विनिर्गत ग्रन्थ भनेर भन्छ। बृहदारण्यक उपनिषद 2:4-10 भन्छ अस्य महतो भूतस्य निश्वासितम् एतेव ऋग्वेदो यजुर्वेदः सामवेदः अथर्वाङ्गिरसः इतिहास पुराणः। यो 4 वेद, उपनिषद, इतिहास, पुराण यो भगवान श्रीहरिको निश्वासबाट उत्पन्न भयो। तसर्थ यो अपौरुषीय ग्रन्थ, कसैको कृति होइन। यो यस्ता ग्रन्थहरूलाई विनिर्गत ग्रन्थ भनेर भने स्मृत ग्रन्थ भनेको चाहिँ यही विनिर्गत ग्रन्थलाई आधार मानेर ऋषि मुनि आचार्यहरूद्वारा लिखित कृतिहरू हुन्। तसर्थ हाम्रो प्रमुख प्राथमिकता जहिले पनि विनिर्गत ग्रन्थ नै हुनुपर्दछ, जुन अपौरुषीय छ, परिवर्तनीय छ। वेदले जे भन्छ त्यो कहिले पनि परिवर्तन हुँदैन। भने कृति परिवर्तन हुन्छ, मलाई मन परेन भन्न सक्दछ कसैले, भने वेद अपरिवर्तनीय हुन्छ। भने स्मृत ग्रन्थ
दोस्रो दर्जामा आइपुग्दछ। यो त्यही विनिर्गत ग्रन्थलाई आधार मानेर शास्त्रीय स्वरूपलाई हेर्दै नियाल्दै ऋषि मुनि आचार्य विद्वानजन आध्यात्मिक व्यक्तित्वहरूबाट गरिएको रचना भयो। अब यहाँ विनिर्गत ग्रन्थको बारेमा कुरा गरौँ। विनिर्गत ग्रन्थ भन्नाले वेदलाई प्रमुख मानिन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी हाम्रा भगवानका निश्वासबाट उत्पन्न भएका स्मृतिहरू भए। यही वेदमा शाखाहरू हुन्छन् भनिन्छ। वेदमा धेरै शाखाहरू अहिले विलुप्त भइसके अनि प्रत्येक शाखालाई मन्त्रास ब्रह्मनाशमा विभाजन गर्न सकिन्छ। यो ब्रह्मनाशमा पनि आरण्य भनिन्छ र आरण्यको सारलाई उपनिषद भनिन्छ। अर्थात् जतिवटा शाखा वेदहरूमा छन् त्यति नै उपनिषद हुने नै भयो। तर यी धेरै उपनिषदहरू लुप्त भइसके। भन्नुको तात्पर्य के हो भने त्यही वेदलाई नै शरीरीकृत रूपमा बुझाउनको लागि उपनिषदहरू हुन् भने यो उपनिषदबाट पनि महत्त्वपूर्ण वाक्यांशहरूलाई झिकेर वेदव्यासले ब्रह्मसूत्रको रचना गर्नुभएको छ। यो ब्रह्मसूत्रलाई वेदान्त भनिन्छ। यसमा 4 वटा अध्याय छन्। प्रत्येक अध्यायमा 4 पादहरू छन् र यसमा साना साना सूत्रहरू छन्। जसरी हाम्रो गणितमा हुन्छ नि a + b होल स्क्वायर भन्ने बित्तिकै त्यसको सूत्र हुन्छ a² + ट्वाइस ab + b²। यस्तै गरिकन यसमा अथातो ब्रह्म जिज्ञासा जन्माद्य यस्यतः शास्त्र योनित्वात् शक्य तद्गुण सारत्वात् उत्क्रान्तिर्गत्यार आगतिर्नाम। यसरी साना साना सूत्रहरू छन्। यो ब्रह्मसूत्रलाई वेदान्त पनि भनिन्छ। यसलाई शारीरिक भाष्य भनेर पनि भनिन्छ। शारीरिक भाष्य भन्दाखेरि त्यो शरीरमा बस्ने त्यसको बारेमा भाष्य। यसलाई भिक्षु सूत्र भनेर पनि भनिन्छ। र यो ब्रह्मसूत्र लगभग 545 वटा छन् सूत्रहरू। कुनै कुनै 546 पनि देखिन्छ। एउटै सूत्रलाई 2 बनाइदिएर भएको हो। जे होस् 545 546 सूत्रहरू छन् ब्रह्मसूत्र। भने वेदव्यासले यही ब्रह्मसूत्रको भाष्य गर्नुभयो जसलाई श्रीमद् भागवत महापुराण भनेर भनिन्छ। नारदजीले वेदव्यासले 17 वटा पुराण रचना गरे पनि उहाँलाई सन्तुष्टि भएन। उहाँ पूर्वमा हात राखेर सन्तुष्टि नभएको अवस्थामा बस्दा स्वयं नारद मुनि आएर उहाँलाई भगवान श्रीहरि श्रीकृष्णको चरित्रको वर्णन गरेको है त भन्दाखेरि उहाँले वेदान्त सूत्रको भाष्य गर्दै उहाँले श्रीमद् भागवत महापुराण रचना गर्नुभयो। यसरी 18 पुराणहरू पनि त्यही वेदलाई नै बुझाउने सरलीकृत भाष्य हो भने त्यसमा मुख्य श्रीमद् भागवत महापुराण रहन्छ। भने त्यही वेदलाई संसारमा घटित प्र्याक्टिकल्ली बुझाउनको लागि इतिहास पनि रचना भए जुन रामायण र महाभारत छन्। यी रामायण र महाभारत पनि त्यही वेदलाई नै व्याख्या गर्ने शास्त्रहरू हुन्। यसरी वेद प्रणिहितो धर्मो हि अधर्म विपर्यया वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुम भन्दै श्रीमद् भागवत महापुराण 4औं स्कन्धको 31औं अध्यायमा भनिन्छ वेद नै धर्म हो। वेद प्रणिहितो धर्म वेदो नारायण साक्षात्। यो नारायण साक्षात् हो। महाभारतमा लेखिएको छ वेदोक्तः परमो धर्म। वेद अनुसार आचरण गर्नु नै परम धर्म हो।
धर्म भनेको के भन्दा वेदको आचरण गर्नु भने वेदको विपरीत आचरण गर्नु नै विकर्म विधर्म भयो, अधर्म भयो। धर्म एव हि हतो हन्ति धर्मो रक्षति रक्षितः भनेर स्वयं मनु महाराजले मनुस्मृतिमा भन्नुहुन्छ। धर्मको हत्या तैले गरिस् भने तेरै हत्या हुन्छ, धर्मको रक्षा गर तेरो रक्षा हुन्छ भनेर मनु महाराजले मनुस्मृतिमा भन्नुहुन्छ। वेदा ब्रह्माण्ड विषया त्रिकाण्ड विषया इमे शब्द ब्रह्म सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनंत पारम गंभीर्यम दुर्विगाह्यम समुद्रवत। भागवत 11:21-35, 11:21-36। यहाँ वेदको व्याख्या गर्दै भागवतले भन्छ वेद नै त्रिकाण्ड विषय आए, यो सतो रजो तमो यो सबै विषयहरू सँगालेको सबैको ज्ञान वेद हो। यो शब्द ब्रह्म सुदुर्बोधम बुझ्न गाह्रो छ, प्राणेन्द्रिय मनोमयम अनन्त पारम गाम्भीर्यम दुर्विगाह्यम समुद्रवत भनेर भागवतले भन्दछ। वेदस्य चैश्वरात्मवात् तद्मुह्यन्ति सूरयः। भागवत 11:3-43। यो वेदबाट सबै मोहित हुन्छन्, वेदलाई बुझ्न पार पाउन। न वेद भिन् मनुते तम बृहन्तम साक्यानी उपनिषदले भन्दछ पहिलो मन्त्र कि वेदबाट गरिएको व्याख्या नै तैले मान्नु, नत्र भने त्यो व्यक्तिले त्यो दार्शनिकले जुन व्याख्या गर्दछ त्यसको चक्षुले जे भन्छ, त्यसको सतो रजो तमोमा जुनमा त्यो आच्छादित छ त्यही कुरा त्यसले व्याख्या गर्दछ। त्यो चकलाई रातो चस्माले हेरेको छ भने त्यसले रातो छ है भनेर व्याख्या गर्दछ। अनि रातो चस्मा लगाउने व्यक्ति धेरै छन् संख्यामा भने ताली बज्दछ। त्यसैले संख्यामा नजानु, यहाँ त्यो चक रातो चस्मा लगाउनेले रातो भने तापनि, नीलो चस्मा लगाउनेले नीलो भने तापनि यो चक सेतो छ है भनेर लेखिएको हुन्छ वेदमा। यसरी हामीले भगवत गीताको अध्ययन जुन गर्न लागिरहेका छौं, पहिलो कुरा यो बुझ्नु भयो कि भगवत गीतालाई गीतोपनिषद पनि भनेर भनिन्छ। यो उपनिषदको श्रेणीमा आउँदछ र यो विनिर्गत ग्रन्थ हो। विनिर्गत अर्थात् स्वयं भगवान श्रीहरि श्री कृष्णले आफ्नै मुखार बिन्दबाट भन्नुभयो। यति भनिसकेपछि श्रीमद् भगवत गीता अध्ययन गर्नु भनेको त्यो चक सेतो छ है भनेर त्यहाँ लेखिएको हुन्छ। हुन सक्छ तपाईले रातो चस्मा लगाउनु भएको होला, हुन सक्छ तपाईले कालो चस्मा लगाउनु भएको होला अथवा नीलो चस्मा लगाउनु भएको होला, तपाईलाई नपच्ला गीतामा लेखिएको कुरा। तर तपाईले यो बुझेर अध्ययन गर्नुपर्दछ कि म अहिले गुणमा छातीद रहेको छु। मेरो आँखाले जे भनिरहेको छ त्यो त मेरो व्यक्तिगत मेरो गुणसँग मेरो लिप्तताको कारणले गर्दाखेरि हो। भगवत गीताले सत्य भन्दछ। मेरो आँखाले चकलाई रातो देखे तापनि गीतामा लेखिएको हुन्छ चक सेतो छ भनेर। तसर्थ आफ्नो बुद्धि केलाउने होइन भगवत गीताको अध्ययन गर्दाखेरि, वेदको अध्ययन गर्दाखेरि, शास्त्रको अध्ययन गर्दाखेरि। किनभने तपाई पुङ दोषले लिप्त हुनुहुन्छ, तपाई सतो रजो र तमो गुणमा लिप्त हुनुहुन्छ। शास्त्रको कुरोलाई पूर्णतः मानेर अघि बढ्नु, भगवत गीताको कुरोलाई पूर्णतः मानेर अघि बढ्नु हाम्रो कर्तव्य हुनेछ। यहाँ यो बुझ्न पनि आवश्यक छ कि भगवत गीतामा जे भनिएको छ त्यो हामीले आफ्नो जीवनकालमा लागू गर्नुपर्दछ। हामी कुनै जाँच दिनको लागि भगवत गीता अध्ययन गर्न लागेको होइन। उदाहरणको लागि भगवत गीताको अन्तिम त्यसको लक्ष्य हो श्री कृष्ण शरणागति।
यो कुरा तपाईले मानौ बुझ्नु भयो। तपाईको परीक्षा लिइयो भने तपाईलाई प्रश्न सोधियो भगवत गीताको अन्तिम सार के हो, तपाईले अवश्य पनि उत्तर दिनुहुन्छ शरणागति। तपाईले 100मा 100 नम्बर नै प्राप्त गर्नुभयो। तर त्यसको लागि हामीले भगवत गीता अध्ययन गर्ने होइन। हामीमा शरणागति हुनु पर्यो। हामीले कुनै परीक्षा दिनको लागि भगवत गीता अध्ययन गर्न लागेको होइन। हामीले आफ्नो जीवन परिवर्तन गर्नको लागि भगवत गीता अध्ययन गर्न लागेका छौं। अब यहाँ भगवत गीताको बारेमा बुझ्नको लागि एउटा अर्को कुरा पनि बुझ्नु आवश्यक छ। अहिले भर्खर मैले यहाँहरूलाई निवेदन गरेँ कि हामीहरू पुङ दोषले युक्त छौं। कर्णपाठ, भ्रम, त्रुटि र विपरीत। अब यस्तो भ्रमित व्यक्तिले कोसँग ज्ञान लिने त? यो पनि बुझ्नु वेदको ज्ञान लिने हो। तर वेदलाई ग्रहण गर्ने क्षमता के हामीमा छ? हामी त पुङ दोषले युक्त छौं। फेरि एक त ममा नै त्यो सामर्थ्यता छैन, त्यो योग्यता छैन भने मलाई कसैले बुझाउँछ, मेरो गुरु भनौँ न, त्यो गुरु कस्तो हुनु पर्यो? के गुरु पनि पुङ दोषले युक्त छैन र? अवश्य पनि छ, त्यो पनि मानव हो। तसर्थ यहाँ सबैभन्दा पहिला के बुझ्नु पर्यो भने यो दुईटा पाटो छ। म कस्तो हुनु पर्यो र मैले कोबाट ज्ञान लिनु पर्यो। यसमा पहिला बुझौं, मैले कोबाट ज्ञान लिनु पर्यो। हेर्नुहोस्, एउटा कुरा शास्त्रमा के भनिएको छ भने कृष्णम वन्दे जगद्गुरु। भगवान श्री कृष्ण नै गुरु हुनुहुन्छ। भगवान श्री कृष्णले गीताको 4औं अध्यायको पहिलो श्लोकमा भन्नुहुन्छ, इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनु इच्छाक्वे आब्रवीत। गीता 4औं अध्यायको पहिलो श्लोक। उहाँले के भन्नुहुन्छ अर्जुनलाई भने, हे अर्जुन, यो गीताको ज्ञान इमं विवस्वते योगम, मैले सूर्यदेव विवस्वानलाई सबैभन्दा पहिला भनेको थिएँ। विवस्वान मनवे प्राह, विवस्वानले मनु महाराजलाई भन्नुभयो, मनु इच्छाक्वे आब्रवीत, अनि मनु महाराजले इच्छाकुलाई भन्नुभयो, एवं परम्परा प्राप्तम इमं राजर्षियो विदुः सकालेन यह महता योगो नष्टः परन्तप। हे अर्जुन, यसरी मैले यो ज्ञान दिए र कालेन यह, यो लोकमा काल अनुसार बिस्तारै बिस्तारै यो ओझेल हुँदै गयो यो ज्ञान। यसरी परम्पराको कुरा आयो। अब यहाँ कृष्णम वन्दे जगद्गुरु, परम गुरु हुनुहुन्छ श्री कृष्ण। उहाँ पुङ दोषले युक्त हुनुहुन्न, उहाँ गुणदेखि माथि हुनुहुन्छ भने गुरु श्री कृष्णले यो ज्ञान सत्य के हो त्यसको ज्ञान हाम्रो शास्त्रले के भन्दछ, 4 जनालाई सबैभन्दा पहिला सुनाए। भगवान श्रीहरि श्री कृष्णबाट 4 कुमार सनत, सनातन, सनन्दन र सनत कुमारलाई ज्ञान दिनुभयो। त्यस्तै भगवान श्रीहरि श्री कृष्णबाट स्वयं भोले बाबा शंकर शिवजीलाई पनि ज्ञान दिनुभयो। त्यस्तै गरिकन भगवान श्रीहरि श्री कृष्णबाट माता लक्ष्मीलाई पनि ज्ञान दिनुभयो र त्यस्तै भगवान श्रीहरि श्री कृष्णबाट ब्रह्माजीलाई ज्ञान दिनुभयो। यो मूल 4 वटा परम्परा रहिआएको छ। यसमा भगवान श्रीहरि श्री कृष्णबाट जुन ज्ञान 4 कुमार सनत, सनातन, सनन्दन, सनत कुमारलाई दिइयो, यसलाई कुमार सम्प्रदाय भनेर भन्छ। भने भगवान श्री कृष्णबाट शिवजीलाई जुन ज्ञान दियो, त्यो आएको सम्प्रदायलाई रुद्र सम्प्रदाय भन्छ। भगवान श्री कृष्णबाट लक्ष्मी मातालाई जुन ज्ञान दियो, त्यसबाट आएको सम्प्रदायलाई श्री सम्प्रदाय भनेर भन्छ। भने भगवान श्रीहरि श्री कृष्णबाट ब्रह्माजीलाई जुन ज्ञान दियो, त्यो आएको सम्प्रदायलाई ब्रह्म सम्प्रदाय भनेर भन्छ।
अब यो सम्प्रदाय बारे अझै बुझौं। यो पहिलो सम्प्रदायको कुरा। भगवान श्रीहरि श्रीकृष्णबाट 4 कुमार सनत सनातन सनन्दन सनत कुमारलाई जुन ज्ञान दियो जसलाई कुमार सम्प्रदाय भनिन्छ, यही सम्प्रदायमा 3102 बिफोर क्राइस्ट बीसीदेखि कलियुगको प्रारम्भ भयो भनेर हाम्रो सूर्य सिद्धान्तले भन्दछ। कलियुगको प्रारम्भ भएसँगै निम्बादित्य 1, निम्बादित्य 2, निम्बादित्य 3 भन्दै भगवान पाद महापाद श्री निम्बार्काचार्यको आगमन भयो। उहाँ यही सम्प्रदाय 4 कुमारको कुमार सम्प्रदायमा उहाँ आउनुभयो र उहाँले आफ्नो दर्शन प्रस्तुत गर्नुभयो जसलाई द्वैताद्वैत दर्शन भनेर भनिन्छ। र यही दर्शन अहिले पनि हाम्रो वैदिक सनातन हिन्दू धर्ममा चलिआएको छ जसलाई निम्बार्की सम्प्रदाय भनेर भनिन्छ। र यहाँ यी निम्बार्काचार्य उहाँले काशी विद्वत परिषदबाट जगद्गुरुको उपाधि प्राप्त गर्नुभयो। यी निम्बार्काचार्य स्वयं भगवान महाराज सुदर्शन चक्र महाराजका अंश अवतार। अब अर्को सम्प्रदायको कुरा गरौं। भगवान श्रीहरि कृष्णबाट शिवजीलाई जुन ज्ञान दिइयो नि, यही सम्प्रदायमा विष्णु स्वामी आउनुभयो। उहाँ पनि विष्णु स्वामी 1, विष्णु स्वामी 2, विष्णु स्वामी 3 भनेर उल्लेख गरिएको छ। र उहाँ विष्णु स्वामीबाट शुद्ध अद्वैत दर्शन प्रणीत भयो। पछि यही विष्णु स्वामीबाट प्रणीत शुद्ध अद्वैत दर्शनलाई जगद्गुरु वल्लभाचार्यले प्रचार गर्नुभयो। यी वल्लभाचार्य स्वयं वैश्वानर अग्निदेवका अंश अवतार हुनुहुन्छ। यी जगद्गुरु वल्लभाचार्यले राजसभामा उहाँले पनि जगद्गुरुको पदवी हासिल गर्नुभयो र अहिले पनि कलियुगमा यो रुद्र सम्प्रदाय प्रचलित छ। त्यस्तै गरिकन भगवान श्रीहरि श्रीकृष्णबाट माता लक्ष्मीलाई जुन ज्ञान दिइयो, यो जुन श्री सम्प्रदाय छ, यही सम्प्रदायमा आउनुभयो जगद्गुरु रामानुजाचार्य। यी रामानुजाचार्यले आफ्नो दर्शन प्रस्तुत गर्नुभयो जसलाई विशिष्ट अद्वैत दर्शन भनेर भनिन्छ। यी रामानुजाचार्य स्वयं अनन्त शेषका अंश अवतार हुनुहुन्छ भने यो रामानुजाचार्यको सम्प्रदाय पनि अहिले कलियुगमा धेरै प्रचलित छ भने भगवान श्रीहरि श्रीकृष्णबाट जुन ब्रह्माजीलाई ज्ञान दियो, जुन ब्रह्म सम्प्रदाय भनेर भनिन्छ, यसैमा आउनुभयो जगद्गुरु मध्वाचार्य। मध्वाचार्य स्वयं मातृश्वर वायुदेवका अंश अवतार हुनुहुन्छ र उहाँबाट पनि दर्शन प्रणीत भयो जुन दर्शनलाई द्वैत दर्शन भनेर भनिन्छ। र यही माध्वाचार्यको परम्परा पनि अहिले द्वैत दर्शन तहत हाम्रो कलियुगमा प्रचलित रहेको छ। हेर्नुहोस्, यी जगद्गुरुहरू जो आउनुभयो उहाँहरूलाई जगद्गुरु भनेर काशी विद्वत परिषद यसले जगद्गुरुको उपाधि दिएको छ। अहिले कलिकालमा धेरै व्यक्तिहरू आफूलाई जगद्गुरु भन्ने गर्दछन्, तर जगद्गुरु उसले कहाँबाट पायो, कुन परिषदले दियो, यो हामीले निर्क्योल गर्नुपर्दछ। अहिले त परिषदहरू पनि धेरै खुलिसकेका छन्, तर यो काशी विद्वत परिषद यो चाहिँ सबैभन्दा पुरानो र हाम्रा आचार्यहरूले मान्यता दिएको परिषद हो। अब जुन भगवत गीताको हामी हाम्रो सत्सङ्गमा प्रयोग गर्दैछौँ, यो कुन चाहिँ भगवत गीता हो भन्दा यहाँ जुन जगद्गुरु मध्वाचार्यको कुरा गरे, यही जगद्गुरु मध्वाचार्यको बारेमा म केही अझै विस्तृत रूपमा भन्न चाहे। हेर्नुहोस्, भगवान श्रीहरि श्रीकृष्णबाट ब्रह्माजीलाई ज्ञान दिए। ब्रह्माजीले त्यही ज्ञान
परम्परा अनुसार नारदजीलाई दिनुभयो। नारदजीले त्यही ज्ञान वेदव्यासलाई दिनुभयो। यसरी वेदव्यासबाट त्यो ज्ञान परम्परा हुँदै तल आयो र यही परम्परामा जगतगुरु मध्वाचार्य जो त्रिश्वर वायुदेवका अंश अवतार हुन्छ उहाँको प्रवेश भयो र उहाँले आफ्नो द्वैत दर्शनले यसलाई सिंगार्नु भयो र मध्वाचार्यकै शिष्य पद्मनाभ, नरहरि आदि हुन थाले। एवं यो परम्परा चल्दै आयो। केही ज्ञान नै गुरुबाट शिष्यमा गयो, गुरुबाट शिष्यमा गयो, गुरुबाट शिष्यमा गयो। त्यसपछि यही परम्परामा माधवेन्द्र पुरी आउनुभयो। माधवेन्द्र पुरीका शिष्य भए ईश्वरापुरी र ईश्वरापुरीको शिष्य भए भगवान श्री चैतन्य महाप्रभु। भगवान श्री चैतन्य महाप्रभु उहाँ स्वयं भगवान श्री हरि श्री कृष्ण हुनुहुन्छ भनेर यी चारै सम्प्रदाय जसको बारेमा कुरा गरे यी सम्प्रदायका आचार्यहरूले स्वीकार गर्नुहुन्छ र भगवान श्री चैतन्य महाप्रभु उहाँ स्वयं कृष्ण नै यस भूधरातलमा आउनुभयो। तर उहाँ राधा भाव आज भन्दा लगभग 550 भन्दा अलि केही बढी वर्ष अघि आउनुभयो। उहाँको प्राकट्य गौड क्षेत्रमा भएको थियो। उहाँलाई निमाई निमको रुखमुनि उहाँको प्राकट्य भयो। त्यसैले गौड क्षेत्रमा भएको हुनाले अब श्री चैतन्य महाप्रभुबाट दीक्षित हुने सबै वैष्णवहरूलाई गौडीय वैष्णव भन्न थालियो। भगवान श्री चैतन्य महाप्रभुले मध्वाचार्यको द्वैत दर्शनलाई अझ परिष्कृत गर्नुभयो र उहाँले अचिन्त्य भेदाभेद दर्शन उहाँबाट फेरि प्रणीत भयो। यसरी यी दर्शनहरू अहिले हाम्रो सामु पस्किएका छन् हाम्रा आचार्यहरू। तसर्थ कुन भगवत गीता अध्ययन गर्ने त भन्ने प्रश्नमा मैले यहाँहरूलाई निवेदन गर्न चाहे कि यी जगत गुरुहरू जसको बारेमा मैले भर्खर चर्चा गरेँ उहाँहरूको भाष्य अध्ययन गर्नु हुन म आग्रह गर्न चाहे। यहाँले चाहे भगवान श्रीहरि श्री कृष्णबाट 4 कुमार हुँदै आएको श्री निम्बार्काचार्यको निम्बार्की भाष्य भनिन्छ त्यसलाई, चाहे त्यो अध्ययन गर्नुहोस्, चाहे भगवान श्रीहरि श्री कृष्णबाट नै रुद्र शिवजी हुँदै आएको रुद्र सम्प्रदायको वल्लभा भाष्य विष्णु स्वामी भाष्य त्यसको अध्ययन गर्नुहोस्, वा भगवान श्रीहरिबाट लक्ष्मी माता हुँदै आएको श्री रामानुजाचार्य प्रणीत भाष्य रामानुज भाष्यको गीता अध्ययन गर्नुहोस्, वा हामी जुन गर्न गइरहेका छौं भगवान श्रीहरि श्री कृष्णबाट ब्रह्माजी हुँदै आएको यो जुन द्वैत दर्शनको भाष्य छ यो भाष्य अध्ययन गर्नुहोस्। यी कुनै पनि भाष्य यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अन्यथा कुनै व्यक्तिले लेखेको कुनै व्यक्तिको व्यक्तिगत विचार जसको कुनै गुरु पनि छैन यस्तो गीताहरू अध्ययन गरेर आफूले आफूलाई झन् खाडलमा अन्धेन एव नियमान यथा अन्धाः भनेर शास्त्रले भन्दछ। आफूले आफूलाई अन्धाको पछाडि दौडाइयो भने त्यो अन्धो खाल्डोमा खस्यो भने त्यसको पछि दौडिने सबै खाल्डोमा निश्चय खस्नेछन्। अब एउटा कुरा के आउँछ भने काशी विद्वत परिषदबाट जगत गुरुको उपाधि दिइन्छ। यो काशी विद्वत परिषदमा हाम्रो वैदिक सनातन हिन्दू धर्मका सांख्य, न्याय, मीमांसा, वैशेषिक, योग, वेदान्त यी षड्दर्शनका मूर्धन्य विद्वानहरूको सदस्यता रहेको हुन्छ। जसरी नेपाल मेडिकल काउन्सिल छ, परिषद छ, यसले इजाजत पत्र दिएको व्यक्तिले मात्रै डाक्टरी पेशा गर्न पाउँदछ। त्यस्तै गरिकन हाम्रो सनातन वैदिक हिन्दू धर्मभित्र पनि त्यस्तै परिषद छ जसलाई काशी विद्वत परिषद भनेर भनिन्छ।
र यही काशी विद्वत परिषदले अहिलेसम्म जसलाई जगत गुरु पदवी दिएको छ त्यसलाई मात्रै हामीले जगत गुरु स्वीकार गर्नुपर्दछ। मैले पुनः भने हाम्रो इतिहास हेर्ने हो भने कलिकाल 3102 बीसीमा सूर्य सिद्धान्त अनुसार सुरु भएको मानिन्छ। त्यसपछि आए जगतगुरु मध्वाचार्य, जगतगुरु निम्बार्काचार्य, उहाँलाई काशी विद्वत परिषदले जगतगुरुको संज्ञा दियो। त्यसपछि आउनुभयो विष्णु स्वामी, उहाँलाई अर्को उहाँको प्रचार गरियो वल्लभाचार्यबाट। वल्लभाचार्यले चाहिँ उहाँले पनि जगतगुरु पाउनुभयो, तर उहाँले पाउनुभयो राजसभाबाट। त्यसपछि आउनुभयो आदि शङ्कराचार्य, उहाँबाट पूर्ण अद्वैत दर्शन आएको थियो। शङ्कराचार्यको बारेमा खैर हामी अर्को सत्रमा अथवा अध्याय आजकै सत्रमा कुरा गर्नेछौँ। र उहाँलाई पनि यही काशी विद्वत परिषदले नै जगतगुरुको उपाधि दिएको हो। त्यसपछि आए रामानुजाचार्य, उहाँलाई पनि काशी विद्वत परिषदले नै जगतगुरुको उपाधि दियो। भने जगतगुरु मध्वाचार्य जो आउनुभयो उहाँलाई पनि काशी विद्वत परिषदले नै जगतगुरुको उपाधि दिएको हो। यहाँहरूले पनि जगतगुरुको उपाधि पाउन सक्नुहुन्छ। यसको लागि यहाँ पहिला त शास्त्रमा मूर्धन्य विद्वान हुनु पर्यो। यहाँ जान सक्नुहुन्छ काशी विद्वत परिषद। त्यहाँ मैले भने चाहिँ षड्दर्शनका ज्ञाताहरू सदस्यता लिएर बसेका छन्। यहाँले शास्त्रार्थ गरेर उनीहरूलाई मुग्ध बनाउन सक्नु पर्यो। हुन सक्छ यहाँले पनि जगतगुरुको उपाधि पाउनुहुन्छ। जगतगुरुको उपाधि पाइसकेपछि हुन्छ के त भन्दा मुख्यतः दुई कुरा गर्न पाउनुहुन्छ। पहिलो कुरा, यहाँले आफ्नै परम्परा, आफ्नै सम्प्रदाय गठन गर्न सक्ने यहाँलाई छुट हुनेछ। भने अर्को कुरा, यहाँलाई भाष्य गर्न सक्ने अनुमति प्रदान गरिनेछ। यहाँले गीताको बारेमा आफ्नै तपाईले कसरी बुझ्नुभयो त सो भाष्य लेख्ने अधिकार प्राप्त गर्नुहुन्छ। यहाँले ब्रह्मसूत्रमा भाष्य गर्न सक्ने अधिकार प्राप्त गर्नुहुन्छ। यसको मतलब हाम्रा अहिलेसम्म भएका सबै जगतगुरुहरूले भाष्य गरेका छन् त? अवश्य गरेका छन्। जगतगुरु निम्बार्काचार्यको निम्बार्क भाष्य छ, गीतामा छ, वेदान्तमा छ। जगतगुरु श्री वल्लभाचार्यको वल्लभा भाष्य छ, विष्णु स्वामी भाष्य। जगतगुरु श्री रामानुजाचार्यको रामानुज भाष्य छ, आदि शङ्कराचार्यको शङ्करा भाष्य छ। भने जुन हामी अहिले अध्ययन गर्न गइरहेका छौँ मध्वाचार्यको मध्वा भाष्य पनि उपलब्ध छ। तर यहाँ एउटा प्रश्न आयो है, हामीहरू त गौडिया वैष्णव भयो, अनि गौडिया वैष्णव भनेको भगवान श्री चैतन्य महाप्रभु जो मध्वाचार्यको गुरु शिष्य परम्परामै आउनुभयो, तर उहाँले आफ्नो अचिन्त्य वेदावेद दर्शन त प्रस्तुत गर्नुभयो नि। अनि उहाँले के भाष्य छ त, उहाँको भाष्य गर्नुभयो त भन्दा यहाँ के बुझ्नुपर्छ भने भगवान श्री चैतन्य महाप्रभुले कुनै पनि भाष्य गर्नु भएन। उहाँले के भन्नुभयो भने वेदान्तको भाष्य त श्रीमद् भागवत महापुराण वेदव्यासले गरिसक्नु भएको छ, भने मैले किन गरौँ? यही क्रममा वाद विवाद पनि भयो इतिहासमा। एकपल्ट के भयो भन्दाखेरि आजभन्दा धेरै पहिला स्वामी श्रील प्रभुपादका गुरु हुनुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुर। उहाँको पनि गुरु हुनुहुन्छ गौर किशोरदास बाबाजी महाराज। उहाँको माफ गर्नुहोला, उहाँको गुरु हुनुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुर। उहाँको पनि गुरु हुनुहुन्छ गौर किशोरदास बाबाजी महाराज। अनि उहाँको पनि गुरु हुनुहुन्छ भक्ति विनोद ठाकुर। र भक्ति विनोद ठाकुरका गुरु हुनुहुन्छ बलदेव विद्याभूषण। र बलदेव विद्याभूषणका पनि गुरु हुनुहुन्छ विश्वनाथ चक्रवर्ती ठाकुर। त्यतिखेर विश्वनाथ चक्रवर्ती ठाकुरको पालोमा त्यतिखेर के भयो भने यी गौडिया वैष्णवहरूलाई पूजा गर्न दिनु हुँदैन, यिनीहरू राधा कृष्णको पूजा गर्न यिनीहरूले सामर्थ्यता राख्दैनन् भनेर जयपुरमा राजालाई त्यहाँ
निवेदन भयो रामानुजाचार्यका केही व्यक्तिहरूबाट भनेर भनिन्छ। अनि त्यसपछि के भयो भने राजाले यो त ठुलो ठुलो चाहिँ नि निवेदन भयो भनेर गौडिया मठबाट गौडियाको चाहिँ नि वैष्णवहरूको कोही आचार्य हुनुहुन्छ, कोही विद्वान हुनुहुन्छ, यो जुन आरोप आयो, जुन आरोप लगाइयो, के यो सत्य हो भनेर खोज्न पठाइयो। त्यतिखेर वृन्दावनमा मैले भर्खर जुन नाम दिए विश्वनाथ चक्रवर्ती ठाकुर, उहाँ नै हुनुहुन्थ्यो। अब विश्वनाथ चक्रवर्ती ठाकुर अति वृद्ध थिए, उनी जान सक्ने उनको सामर्थ्यता थिएन। अनि विश्वनाथ चक्रवर्ती ठाकुरले के भने आफ्नो शिष्य बलदेव विद्याभूषणलाई बोलाउनु भयो र उनलाई के भन्नुभयो भने अब गौडिया वैष्णवमाथि यस्तो किसिमको आरोप लगाइयो, हामीमा कुनै भाष्य नै छैन, तसर्थ तिमी जाऊ, तिमी गएर शास्त्रार्थ गरेर हाम्रो गौडिया वैष्णवको मान सम्मान बचाऊ भनेपछि बलदेव विद्याभूषण जयपुरका राजाका त्यो ठुलो धर्मशालामा जानुभयो र त्यहाँ गएर शास्त्रार्थ भयो। यी रामानुज वैष्णवहरू त्यतिखेर उसका शिष्यहरू उनीहरूले के आरोप लगाए भने तिमीहरूको गौडिया वैष्णवहरूको कुनै भाष्य नै छैन, गुरु भइसकेपछि, गुरु शिष्य परम्परामा बसिसकेपछि वेदान्तको भाष्य त कमसे कम हुनु पर्यो नि, ब्रह्मसूत्रको भाष्य हुनु पर्यो, तिमीहरूमा त छैन नि। तसर्थ तिमीहरू राधा कृष्णको पूजा गर्न तिमीहरू लायक छैनौ। यहाँ जुन हुँदै आइरहेको पूजा छ, हे महाराज, त्यसबाट यी गौडिया वैष्णवहरूलाई च्युत गर्नु पर्यो भनेर भन्यो। राजाले पनि तिमीहरूको भाष्य छ भनेर सोध्नु भयो, छैन। अब उनले के भन्ने? अनि उनलाई राजाबाट समय दियो, 3 दिनभित्रमा तिमीले भाष्य प्रस्तुत गर्नु। यी बलदेव विद्याभूषण हवस भनेर त्यहाँबाट त्यहीको नजिकैको एउटा स्थानीय मन्दिरमा, राधा कृष्ण गोविन्द मन्दिरमा जानुभयो। भगवान श्रीहरिको स्मरणमा बसेर त्यही बसेर ब्रह्मसूत्रको भाष्य लेख्न थाल्नु पर्यो। 3 दिनमा उहाँले ब्रह्मसूत्रको भाष्य सम्पादन गर्नुभयो, जसलाई अहिले गोविन्द भाष्य भनेर भन्छ। भन्दाखेरि हामीले जुन भगवत गीताको अध्ययन गर्न गइरहेका छौं, यो बलदेव विद्याभूषणको गोविन्द भाष्य अन्तर्गत रहनेछ। अर्को अर्थमा भन्ने हो भने यो भगवत गीता यथारूप भनेको भगवान श्री कृष्णबाट ब्रह्माजीलाई जुन ज्ञान दियो, ब्रह्माजीबाट नारद मुनि हुँदै आएर मध्वाचार्य जगद्गुरुबाट जुन भाष्य भयो गीतामाथि द्वैत दर्शन अनुभव, र त्यहीलाई भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य वेदावेद दर्शनबाट जुन परिष्कृत भयो, र त्यही दर्शनलाई बलदेव विद्याभूषणबाट जुन गोविन्द भाष्य अनुरूप सिंगारियो, र त्यही गीतालाई पछि प्रभुपादले श्रीमद् भगवत गीता यथारूप भनेर हाम्रो माझ पेश गर्नु भएको छ। यसरी यो भगवत गीताले विशिष्ट स्थान हासिल गरेको छ। अहिले यस भगवत गीता यथारूपको लगभग सबै भाषामा यसको ट्रान्सलेट गरिसकिएको छ र यो विभिन्न देशमा उपलब्ध छ। सबैभन्दा बढ्ता बिकेको र सबैभन्दा बढी व्यक्तिले अध्ययन गरेको यो भगवत गीता हो। यो भगवत गीतालाई यथारूप भनेर हाम्रा गुरुदेव प्रभुपादले यस कारण नाम दिनुभयो कि यो यथारूप छ। जे भगवान श्री हरि कृष्णले वन्दे गुरु जगद्गुरु जुन ज्ञान दिएका थिए ब्रह्माजीलाई, त्यही ज्ञान जस्ताको तस्तै मैले पस्किएँ है। मैले कुनै आफ्नो बुद्धि लगाएको छैन, म पुङ दोषमा म छु। तसर्थ जे मैले सुने म सुगा रटाई भएर मैले लेखिदिएको छु भन्दै आफ्ना गुरुका पनि गुरु बलदेव विद्याभूषणको गोविन्द भाष्यलाई पछ्याउँदै अचिन्त्य वेदावेद दर्शनमा निहित रहेर यो श्रीमद् भगवत गीता यथारूप
हाम्रो अघि आएको छ। हरे कृष्ण। अब अगाडि बढौं। हेर्नुहोस्, कसबाट ज्ञान लिने, कस्तो ज्ञान लिने भन्ने बारेमा मैले यहाँहरूलाई भर्खर निवेदन गरेँ। अब आयो प्रश्न, म चाहिँ नि कस्तो हो? म पनि त पुङ दोषमा लिप्त छु। अब श्रीमद् भगवत गीताको अध्ययन मैले जुन गर्न लागिरहेको छु, यसमा मेरो योग्यता चाहिँ कस्तो हुनुपर्छ? हेर्नुहोस्, अहिले यो कलिकालमा भक्ति योगा नै प्रमुख छ। हुन त हाम्रो शास्त्रले ज्ञान योगा, कर्म योगा, भक्ति योगा यी 3 पथहरू दर्शाएको छ। यी कुनै पनि पथहरूमा योग्यताको आवश्यकता पर्दछ। चाहे तपाईं डाक्टरी पढ्नको लागि एडमिसन लिन चाहनुहोस्, तपाईको योग्यता हेरिन्छ। चाहे 8औं कक्षा पढ्न हुन चाहनुहोस्, तपाईको योग्यता हेरिन्छ। त्यसै गरिकन कम से कम योग्यता हामीले बनाउनु पर्नेछ। एकपल्ट अन्य पथहरूमा पनि हेरौँ न कस्तो योग्यता रहेछ भनेर। हेरौँ ज्ञान योगामा। ज्ञान योगाका प्रणेता आचार्य हुनुहुन्छ आदि शंकराचार्य। आदि शंकराचार्यले के भन्नुभयो भने, तिमी ज्ञान योगाको लागि तिम्रो योग्यता म भन्छु सुन। तिमी पुङ दोषले युक्त भएको छौ। तिमीमा मलदोष छ, तिमीमा विक्षेप दोष छ, तिमीमा आवरण दोष छ। तसर्थ म तिमीलाई पहिलो छिर्नको लागि मात्रै योग्यताको वर्णन गर्छु, त्यो सुन भनेर ज्ञान योगमा पस्नको लागि मात्रै चाहिने न्यूनतम योग्यता बारे आदि शंकराचार्य बताउँदै भन्नुहुन्छ, साधन चतुष्टयले सम्पन्न हुनु। के हो त यो साधन चतुष्टय भन्दा 1 नम्बरमा भन्नुहुन्छ नित्य अनित्य वस्तु विवेक। हे मनुष्य, यदि त मेरो पथमा आउन चाहन्छस्, ज्ञान योगाको पथमा आउन चाहन्छस् भने तमा पहिलो हुनुपर्ने न्यूनतम योग्यता भनेको नित्य अनित्य वस्तुको विवेक तमा हुनुपर्दछ। के नित्य हो, के अनित्य हो? हामीलाई हेर्नुहोस् त, हामी त अनित्य वस्तुहरू संग्रह गरेर बसेका छौँ। अनित्य वस्तु जुन नाश हुन्छ, तपाईको पद, तपाईको छोरा छोरी, श्रीमती, तपाईको घर बार जग्गा जमिन, यो अनित्य वस्तुमा मक्ख परेका छौँ। के हामी ज्ञान योगाको लायक छौँ? तर आदि शंकराचार्य के भन्नुभयो भने, नित्य र अनित्य वस्तुको विवेक भएर तैले वैराग्यता प्राप्त गरेको छस् भने त ज्ञान योगाको लागि लायक छस् भन्दै आदि शंकराचार्यले भन्नुभयो, पहिलो साधन चतुष्टय मध्ये पहिलो हो नित्य अनित्य वस्तु विवेक र दोस्रो भयो वैराग्यता। तैले वैराग्यता कमाएको हुनुपर्दछ। यो संसार अनित्य छ, सबै छोडेर जाने हो। यो कुरा बुझेर संसारप्रति अनासक्त रहेको हुनु पर्यो भनेर दोस्रो साधन बताउनु। तेस्रो आदि शंकराचार्यले भन्नुभयो षड शक्ति साधनले सम्पन्न। अर्को कुरा भन्नुभयो यो 6 वटा अर्को तसँग गुण हुनुपर्दछ। के हुन् ती 6 त भन्दाखेरि सम, दम, श्रद्धा, समाधान, उपरति र तितिच्छु। यो षड सम्पत्तिले त युक्त हुनु पर्यो। यो तेस्रो। के हो सम भनेको, के हो दम भनेको, के हो श्रद्धा, समाधान, उपरति र तितिच्छु भनेको? सम भनेको मनलाई नियन्त्रण गर्न सक्ने सामर्थ्यता। दम भन्नाले हाम्रो यो बाह्य इन्द्रियहरूलाई दबाउन सक्ने, निग्रह गर्न सक्ने सामर्थ्यता। श्रद्धा भनेको श्रद्धा भइहाल्यो। समाधान भनेको एकाग्र चित्त, यसलाई समाधान भनेर उहाँले भाष्य गर्नुभएको छ। उपरति भनेको त्यस परम तत्व
पूर्ण विश्वास र तितिच्छु भनेको द्वैत भावदेखि पर रहेको, सुख दुःखमा हो सम रहेको, दिन रातमा हो सम रहेको, जाडो गर्मीमा सम रहेको, अर्थात् अर्को शब्दमा भनौं सन्तुष्ट रहेको, यसलाई तितिच्छु भनेर भनिन्छ। यसरी सम, दम, श्रद्धा, समाधान, उपरति र तितिच्छु बृहदारण्यको उपनिषदको शान्तः दान्तः उपरति तितिच्छु श्रद्धा वित्तो भूत्वा आत्मनि आत्म एव पश्यति भनेर यो श्लोक देखाउँदै यो तेस्रो साधन चतुष्टय मध्ये तेस्रो साधनको बारेमा योग्यता तहत आदि शंकराचार्यले बताउनु भयो भने चौथो योग्यता आदि शंकराचार्यले भन्नुभयो मुमुक्षु। मुमुक्षु भनेको मुक्ति हुन चाहने लालसा के हामीमा छ? हामी त सायद अर्को जन्म चाहन्छौं, मेरो यही छोरा होस्, मेरो यही श्रीमती होस्, यति आसक्त भइसकेका छौं हामी भन्दाखेरि यी साधन चतुष्टयले सम्पन्न यदि हुनुहुन्छ भने मात्रै ज्ञान योगामा प्रवेश गर्ने तपाईको न्यूनतम योग्यता। के हामी ज्ञान योगामा प्रवेश गर्न लायक छौं? आफूले आफूलाई आफ्नो अन्तर हृदयमा हेरेर, आँखा च्यातेर हेरेर आफूले आफूलाई नै त्यो योग्यता बारे प्रश्न गर्नुहोस्। भने अर्को योग साधनको बारेमा पनि एकपल्ट चर्चा गरौँ न। त्यसमा हुनुपर्ने सामर्थ्यता, योग्यता के हुन् त? हाम्रो दर्शन छ एउटा योग दर्शन। यसमा प्रणेता भए योगी पतञ्जलि। योगी पतञ्जलिले यसमा 8 वटा यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान र समाधि, यो 8 वटा खुड्किलो देखाउनु भयो। यसमा सुरुवात हुनको लागि मात्रै, योग साधनमा प्रवेश गर्नको लागि मात्रै सबैभन्दा पहिला यहाँमा सामर्थ्यता हुनु पर्यो यम। यम भनेको के गर्नु हुँदैन त्यो नगर। यम अर्थात् मांसाहार गर्नु भएन, अथवा चुरोट खानु भएन, रक्सी खानु भएन, झुटो बोल्नु भएन, व्यभिचार नगर्नु आदि। भने नियम भनेको फेरि के गर्नु हुन्छ भनेको, बिहान ब्रह्म मुहूर्तमा उठ्नु पर्यो, आफ्नो हृदयलाई दया, माया, प्रेमले लतपत गर्नु पर्यो। यो यम पार गरेपछि नियममा त्यो व्यक्तिले प्रवेश गर्दछ। त्यसपछि आसन, त्यसपछि प्राणायाम, त्यसपछि धारणा गर्दछ। उसले परमात्मालाई धारणा गर्दछ र त्यो परमात्मा आफ्नो हृदयको परमात्मालाई उसले ध्यान गर्दछ र ध्यान गरेर बल्ल समाधिमा पुग्दछ। भनेपछि यसमा पनि यहाँलाई 8 वटा सिडीहरू देखाइयो जुन क्रमशः जानुपर्छ। अब हामी जुन भक्ति योगाको भगवत गीताको प्रथमोध्याय पनि छिरेका छैनौं, हामी आफूले आफूलाई नै त्यसको लागि लायक गर्दैछौँ। हाम्रो भक्ति योगा जुन हामी भाष्य अध्ययन गर्दछौँ यो भक्ति योगा तहत पर्दछ। भने भक्ति योगामा न्यूनतम योग्यता के हो त? यहाँ यो चाहिँ नि हामी राम्रोसँग बुझौँ र मैले यी योग्यताहरू यहाँहरूमा होस् र गर्नलाई कोसिस गर्नुहुनेछ भन्ने आशा राख्दछु। यसमा पहिलो योग्यता भनेको सत्य, दया, तपस्या र शुद्धता, यी 4। हेर्नुहोस्, हाम्रा धर्मका 4 पाउ भनेर हाम्रो आचार्यले भन्नुभयो। जसरी एउटा मेच, एउटा टेबलको 4 वटा खुट्टा हुन्छ नि, त्यस्तै गरिकन धर्मका 4 पाउ हुन्छन्। तसर्थ भक्ति योगामा प्रवेश गर्नको लागि यी 4 पाउ न्यूनतम हुनु आवश्यक छ। तसर्थ भक्ति योगामा प्रवेश गर्न ज्ञान योगा चाहिँ दुष्कर छैन, यसमा अन्य योगा चाहिँ दुष्कर छैन। फेरि यो कलियुगी माध्यम पनि हो। मैले यहाँहरूलाई श्रीमद् भागवत महापुराणको प्रत्ययत ध्यायतो विष्णु त्रेतायाम
यजदो मखैह द्वापरे परिचर्यायाम कलौ तत् हरि कीर्तनाथ भन्दै कलियुगमा त हरिको भजन गर्ने भक्ति गर्ने नै साधन हो, युग धर्म हो भनेर यसभन्दा अघिको सत्रमा उल्लेख गरिसके। तसर्थ हाम्रो भक्ति युगको लागि सबैभन्दा पहिला आउँदछ सत्यता। यहाँमा सत्यता हुनु आवश्यक छ, किनकि हामी भगवत गीता अध्ययन होइन, हामी भगवत गीतालाई आफ्नो जीवनमा लागू गर्न गइरहेका छौँ। अध्ययन नगर्नु, यो आध्यात्मिक कुरो अध्ययन गर्नलाई भनेको होइन, यो त लागू गर्ने कुरो। मैले पहिलाको सत्रमा पाठ गर्ने भन्दा पाठ त यस कारण गरिन्छ कि त्यसमा लेखिएको कुरा बुझौँ। तसर्थ पहिलो कुरा सत्यता। अब यो सत्यताको गुण विकसित गर्नको लागि बाह्य आचरण कस्तो हुनु पर्यो त भन्दा नशा, सत्यताको लागि जुवा तास, ग्याम्बलिङ भन्छ नि, जुवा तासदेखि टाढा रहनु पर्यो। तसर्थ हामी भगवत गीतामा साँच्ची नै अगाडि बढ्न चाहनुहुन्छ भने आजदेखि प्रण गरौँ, म जुवा तास आदि कहिले पनि खेल्दैन, म ग्याम्बलिङ गर्दै गर्छु। किनभने जसले जुवा तास खेल्दछ त्यसमा सत्यता हुँदैन। जुवा तास खेल्नु यो बाह्य धर्म भयो, आचरण हो। जुवा तास नखेल्नु, म आजदेखि जुवा तासमा हात लगाउँदिन, यो तपाईको बाह्य आचरण भयो भने यसले प्राप्त हुने आध्यात्मिक उपलब्धि भनेको सत्यता हो। अब दोस्रोमा जाउँ। दोस्रो भनेको दया। यो दया प्राप्तिको लागि बाह्य आचरण के गर्ने त भन्दा मैले यहाँहरूलाई आग्रह गरे मांसाहारदेखि टाढा रहनु पर्यो। जसले मांसाहार गर्दछ त्यसमा दया हुँदैन। कसरी दया हुन सक्छ होला? नेपालगञ्जदेखि नाकमा बुनाकी लगाएर त्यो भैँसी बाख्रालाई बाँधेर 5 दिन लगाएर कति बाटोमै मर्दछन्, त्यसलाई यहाँ काठमाडौँ उपत्यकामा ल्याएर यत्रो ठुलो घनले ढ्वाङ्ग टाउकोमा हानेर त्यसको मासु तपाईको टेबलमा आउँदछ र त्यस्तो मासुलाई डेलिसियस भनेर खान यदि सक्नुहुन्छ भने तपाईको हृदयमा दया छ? आफूले आफूलाई प्रश्न गर्नुहोस्। हाम्रो शास्त्रले त अनुमन्ता, विशेषिता, निहन्ता, क्रय विक्रय, संस्कर्ता, चोपहर्ता, चखादकश्चेति घातका भनेर भनेको छ। मनु महाराजले मनुस्मृति 5:51 अनुमन्ता भनेको जसले मांसाहारको अनुमोदन गर्छ, निहन्ता जसले मार्दछ, क्रय विक्रय जसले किन्छ बेच्छ, संस्कर्ता जसले पकाउँदछ, चोपहर्ता जसले पस्किन्छ, खादकश्चेति जसले खान्छ, घातकाः यी सबै घातक हुन्। यहैंसिकानि भूचानि हिनस्त्यात्म सुखिच्चया सजीवस्य मृत्युश्चायवन न क्वचित् सुखम वेदति। अगाडि मन महाराजले भन्नुहुन्छ यो बिचारा जीव हत्या गर्दै यसको न यो जीवनमा त्यसले सुख प्राप्त गर्दछ न परलोकमा त्यसले सुख प्राप्त गर्दछ। तसर्थ दोस्रो दया प्राप्त गर्नको लागि बाह्य आचरण के हुनु पर्यो भन्दाखेरि मांसाहारदेखि टाढा रहनु पर्यो। तपाईले मांसाहार गरेकै कारणले बगरेले काटेको, यहाँ बगरेको त्यति दोष छैन जति खानेहरूको छ। यो कुरा स्पष्ट बुझ्नु पर्दछ। अर्को गुणमा जाउँ, त्यो हो तपस्या। यो तपस्या भन्ने शक्ति प्राप्त गर्नको लागि हामीमा चाहिने गुण हो नशालु सेवन पदार्थको सेवनदेखि टाढा रहनु। रक्सी, चुरोट, आजकल अलि त्योभन्दा ठुला ठुला पनि छन्। त्यस्तै गरिकन तमाखु, गुटखा, हामी वैष्णवहरू त लसुन प्याज चिया पनि
हामी सेवन गर्दैनौँ। यो चिया पनि मन्द नशामा गरिन्छ। तपाईँ आफैलाई गरेर हेर्नुहोस्, नशा भनेको के हो भने जुन खाएर कुनै शक्ति पनि प्राप्त हुँदैन, पेट पनि भर्दैन, तर पनि खाउँ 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 लाग्छ, त्यस्तालाई नशा भनिन्छ। तपाईले चिया नखाएर हेर्नुहोस् त, खाने व्यक्तिले बिहान खाउँ खाउँ लाग्छ कि लाग्दैन? तसर्थ त्यो नशा हो। त्यो चिया भन्दा पनि 10औं गुणा बढ्ता चुरोटको नशा हुन्छ। त्यो चुरोट भन्दा पनि 10औं गुणा बढ्ता रक्सीको नशा हुन्छ। त्यो रक्सी भन्दा पनि 10औं गुणा बढ्ता यी आजकलका हेरोइन, कोकिन आदि के छन्। यो जसले नशा गर्दछ त्यसमा तपस्या भन्ने शक्ति हुँदैन। तपस्या प्राप्त गर्नको लागि नशालु पदार्थदेखि टाढा रहनु पर्दछ। नशालु पदार्थदेखि टाढा रहने यो तपाईको धर्म हो, यो तपाईको बाह्य क्रियाकलाप भयो भने यसबाट प्राप्त हुने आध्यात्मिक उपलब्धि भनेको तपस्या हो। तपस्या अर्थात् तपाई कुनै एक चीजमा एकाग्र भएर लाग्न सक्नुहुन्छ। तपाई भगवत गीता 5 घण्टासम्म पढ्न सक्नुहुन्छ। तपाई एउटै कोठामा बिना मोबाइल, बिना टेलिफोन बस्न सक्नुहुन्छ। आफूले आफूलाई हेर्नुहोस् त। हाम्रा माननीय प्रधानमन्त्रीलाई अस्ति तपाईले हेर्नुभयो नि, एकछिन शान्त बस्नु सक्नु भएको थियो। किन? कारण के होला? यो नशालु पदार्थको जीवनकालमा भएको जुन प्रयोग छ यसले व्यक्तिको तपस्या भन्ने शक्ति हराउँदछ। तसर्थ हामी आध्यात्मिक भक्ति योगामा जाने व्यक्तिलाई लसुन प्याज पनि हामी खाँदैनौँ, किनभने यसले चञ्चलता बढाउँछ। तसर्थ हामीलाई एकचित्त भएर एकाग्रता हामीलाई प्राप्त गर्नु छ। तसर्थ तपस्या प्राप्तिको लागि नशालु पदार्थ, कुनै पनि नशालु पदार्थदेखि हामी टाढा रहनु पर्दछ। भने चौथो धर्मको पाउ यो भनेको शुद्धता। यो शुद्धता भन्ने आध्यात्मिक शक्ति प्राप्तको लागि व्यभिचारदेखि टाढा रहनु पर्यो। व्यभिचार, परपुरुष पर स्त्री सम्बन्ध। अहिले संसारमा हेर्नुस् कसरी बिग्रेको छ यो संसार। एक व्यक्ति हेर्नुस्, व्यक्ति केटो केटीको पछि दौडिने, केटी केटोको पछि दौडिने, यो बाहेक व्यक्तिले केही सोच्नै सकिरहेका छैन। र यसले गर्दाखेरि त्यसको आध्यात्मिक प्रगति हुन सक्दैन। तसर्थ यी चार, सत्य, दया, तपस्या र शुद्धता, यो चारवटा प्राप्तिको लागि, सत्य प्राप्तिको लागि ग्याम्लिङ, जुवा, तासदेखि टाढा रहने, दया प्राप्तिको लागि मांसाहारदेखि टाढा रहने, तपस्या प्राप्तिको लागि नशालु पदार्थ सेवनदेखि टाढा रहने, र शुद्धता प्राप्तको लागि व्यभिचारदेखि टाढा रहने। यति चारवटा भक्ति योगामा प्रवेश गर्नको लागि हाम्रो श्रीमद् भगवत गीतालाई आफ्नो जीवनमा लागू गर्नको लागि आवश्यक छ। अस्तु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम।